तारतम सागरको नेपाली स्वरूपको खुलासा ग्रन्थको 5औं प्रकरण। हामी परमात्माहरू परमधामबाट यस संसारमा आएका छौं र परमात्माका साथ हाम्रो अखण्ड सम्बन्ध छ। उहाँ स्वयं प्रकट भएर उहाँले हामीलाई तारतम ज्ञान दिनुभयो। यो तारतम ज्ञान रूपी सम्पदा अखण्ड परमधामबाट आएको छ। ब्रह्मज्ञानको यो परिचय हो। त्यसमा कुनै पनि रहस्य लुक्न सक्दैन। यति मात्र होइन, यसले त अखण्ड परमधाम ब्रह्म आत्माहरू तथा ईश्वरी सृष्टिको पनि परिचय तथा सबै नाशमान तत्त्वहरूको सीमा पनि निर्धारण गरिदिन्छ। अब म संसारमा उत्पन्न भएका जीवहरूको अलिकति विवरण प्रस्तुत गर्दैछु, जसलाई स्वयं परमात्माले परिचय गराउनु भएको छ। श्यामाजी स्वरूप सद्गुरुका अपार कृपाले म कुरानका गुण रहस्य स्पष्ट गर्दछु। कुरान अनुसार परमात्माद्वारा कुन भन्नाले उत्पन्न जीवहरूले कर्मकाण्डलाई अनिवार्य रूपमा शिरोधार्य गरेका छन्। यसरी कर्ममा नियम अनुसार उपासना गर्ने जीव वैकुण्ठ तथा शून्य निराकारसम्म पुग्न सक्दछन्। जो सांसारिक सुख भोग गर्नमा मग्न छन्, तीबाट मृत्युलोकको बन्धन नै छुट्न सक्दैन। यस्ता मानिसहरू तरवारको धार समान कर्मकाण्ड पार गरेर वैकुण्ठसम्म कसरी पुग्न सक्दछन्? चाहे सर्वसाधारण मानिस अथवा देवता तथा फरिस्ता नै किन नहुन्, जो शारीरिक मार्गको अनुसरण गर्दछन् तिनले गुण रहस्य बुझ्दैनन्। जो अक्षरधामका आत्माहरू छन्, तिनको मूल घर नै अखण्ड छ। यस्ता आत्माहरू शारीरिक कर्मलाई किन ग्रहण गर्थे? तिनीहरूलाई थाहा छ यथार्थ ज्ञान बिना आफ्नो घर पुग्न सकिँदैन। तर जो परमधामका आत्माहरू छन्, ती यथार्थ ज्ञान तथा पूर्ण परिचयका आधारमा नै हिँड्नेछन्। यी त निश्चय नै प्रेमका प्रतिमूर्ति हुन् र परमात्माका साथ नै यिनको सम्बन्ध छ। ब्रह्मात्माहरू तथा ईश्वरी सृष्टि यी दुई समुदाय छन्। यी दुवैका आफ्ना अखण्ड स्थान छन्। यी मध्ये एक प्रेममा ओतप्रोत छ भने अर्को चाहिँ उपासना र सेवामा संलग्न छ। यी दुवै आफ्नो आफ्नो परिचय अनुरूप आफ्नो मार्ग ग्रहण गर्दछन्। ब्रह्मात्माहरू तथा ईश्वरी सृष्टि आफ्ना मालिकका आज्ञाले आफ्नो धामबाट यस संसारमा अवतरित भएका छन्। ती आफ्ना मालिकका आज्ञाले नै सबै जीवहरूलाई संरक्षण दिएर स्वयं तारतम ज्ञानको प्रभातमा आफ्नो घर पुग्ने छन्। कुरानमा भनिएको छ अहिले 4 मुक्ति स्थान छन्। भविष्यमा यसको संख्या 8 हुनेछ। हे ब्रह्मात्मा हो, यसको विवरण सुन्नुहोस् र विचारपूर्वक हेर्नुहोस्। कुरानमा वर्णित 4 मुक्ति स्थानको वर्णन यस प्रकार छ। ती मध्ये एक अव्याकृतको महाकारणमा स्थित नित्य वैकुण्ठ मुक्ति स्थान हो। ब्रजराज रात्रिका 2 मुक्ति स्थान सबलीको कारण र महाकारणमा छन्। चतुर्थ मुक्ति स्थान सबलीको निर्मल चैतन्यमा छ, जहाँ ब्रह्मात्माहरूलाई परमधामको सन्देश लिएर रसूल मुहम्मद स्वयं पुगे। अन्तिम समयमा स्पष्ट हुने मुक्ति स्थानको विवरण यस प्रकार छ, जुन आत्मा जागृतिका समयमा स्थापित हुनेछ। अब तिनको निरूपण गर्दछु। यी नयाँ वर्णित मुक्ति स्थान मध्ये प्रथम सत्स्वरूपको निर्मल चैतन्य हो, जुन ब्रह्मात्माहरूको चित्तवृत्ति धारण गर्ने उत्तम जीवहरूको मुक्ति स्थान कहलाउँछ। अर्को मुक्ति स्थान सत्स्वरूपको महाकारण हो, जुन अक्षरधामबाट अवतरित भएर ईश्वर सृष्टिको चित्तवृत्ति धारण गर्ने जीवहरूका लागि भनिएको छ। तेस्रो मुक्ति स्थान अव्याकृतको कारण शरीरमा मानिएको छ। त्यो पैगम्बरहरूका लागि हो, जसले संसारमा परमात्माका दिव्य सन्देशको प्रचार गरे। यसरी चतुर्थ मुक्ति स्थान संसारका सबै जीवहरूको मानिएको छ। जति जीवहरूले प्रेम मार्गको अनुसरण गरेर पवित्र सत्य हृदयले कर्मका नियमहरूको पालन गरेका छन्, तिनलाई पनि तृतीय मुक्ति स्थान प्राप्त हुनेछ। यसरी सत्यको अनुसरण गर्ने जीवहरूलाई अन्तिम समय नरकाग्निमा बस्नु पर्दैन। जुन जीवहरूले कर्म मार्गको अनुसरण गर्दै सत्यनिष्ठा राख्न सकेनन्, ती नरकाग्निमा बलेर शुद्ध हुनेछन्। तिनका लागि चतुर्थ मुक्तिमा स्थान प्राप्त हुनेछ।
सरस्वरूप निर्मल चैतन्यमा स्थित नयाँ प्रथम मुक्ति स्थानलाई ब्रह्मात्माहरूको प्रतिबिम्ब भनिएको छ। वास्तवमा त्यो ब्रह्मात्माहरूले मायाजन्य खेलमा धारण गरेका शरीरको नै प्रतिबिम्ब हो। परमधामबाट अवतीर्ण ब्रह्मात्माहरूको चित्तवृत्ति त अखण्ड परमधाममा नै जाग्नेछ। आत्माहरू यस खेलमा आएर जबसम्म तारतम ज्ञानद्वारा आफ्नो मार्ग प्राप्त गर्न सक्दैनन् तबसम्म आफ्नो धाममा जागृत हुने छैन। सद्गुरु सबैलाई नश्वरताको सीमाको निर्देशन लिएर अन्तमा आफ्नो स्थानमा पुर्याइदिनुहुन्छ। अब म रसुल मोहम्मदद्वारा जति जीवहरूको सिफारिस गरियो त्यस विषयमा भन्दछु। जो अन्तिम समयमा अवतरित मोहम्मदका प्रेमी छन् तिनको संक्षिप्त विवरण सुन्नुहोस्। म आफ्ना आत्माहरूलाई यो विवरण दिँदैछु। जसलाई रसुल मोहम्मदको सिफारिस प्राप्त छ ती आत्माहरू तत्काल संसारबाट विमुख भएर मोहम्मदको तृतीय स्वरूपको शरणमा पुग्नेछन्। जति आत्माहरूले सांसारिक माया मोहलाई छोडेर यथार्थ ज्ञान तथा पूर्ण परिचयको मार्ग ग्रहण गरेनन् ती परमधाममा पुग्न सकेनन्। तिनलाई रसुल मोहम्मदको सिफारिस पनि प्राप्त भएन। जति आत्माहरू सांसारिक माया मोहमा संलग्न छन् तिनलाई अखण्ड परमधामको शुद्धि छैन। वास्तवमा ब्रह्मात्माहरूले नै रसुल मोहम्मदको सिफारिस स्वीकारेका छन् किनभने तिनका परात्मा अखण्ड परमधाममा छन्। परमधामको मार्ग ग्रहण गर या सांसारिकको आनन्द वैभवमा लाग, दुवै एकै स्थानमा प्राप्त हुँदैनन्। जसले नश्वर आनन्दका लागि सन्मार्गलाई छोडेको छ त्यसैले मोहम्मदको पुकार सुनेन। संसारका जीव आफ्ना बुद्धि र चातुर्यले लौकिक ऐश्वर्य र परमधामको सुख दुवै एकैसाथ प्राप्त गर्न चाहन्छन् तथा परमात्मालाई धोका दिन चाहन्छन्। ती जीवहरू अमूल्य मौकालाई व्यर्थ गुमाएर जान्छन्। तिनलाई ब्रह्मात्मा कसरी बन्न सकिन्छ? जसले यथार्थ ज्ञान ग्रहण गर्दैनन् ती त सांसारिक सुख छोडेर अखण्ड परमधामको पूर्ण परिचयको अनुभव पनि प्राप्त गर्न सक्दैनन्। यी 14 लोक नबी पैगम्बरका तेजले बनेका छन्। यस्तो मानेर सबै जीव स्वयंलाई मोमिन श्रेष्ठ आत्मा भन्दछन्। तर ब्रह्मात्माहरू तिनै हुन् जसको हृदयमा अखण्ड परमधामको दिव्य ज्ञानको प्रकाश छ, जसका सबै शङ्का निर्मूल भएका छन्। सबै समुदायका मानिसहरू आफ्नो धर्म ग्रन्थका आधारमा परमात्माको खोजी गर्दछन् र भन्दछन्